यो हामी सबैलाई थाहा छ ब्यालेन्स अफ पेमेन्ट, बढ्दो इम्पोर्ट, घट्दो एक्सपोर्ट अथवा बढेको एक्सपोर्ट चाहिँ अहिले त्यो चाहिँ दिगो नहुने एक्सपोर्ट र रेमिटेन्स स्टेग्नेन्ट। म एक दुईवटा इन्ट्रेस्टिङ कुराहरू यहाँ चाहिँ सुनाउन चाहन्छु। यो लिक्विडिटी क्राइसिसको जुन समस्या छ यसले गर्दाखेरि प्रोडक्टिभ सेक्टरलाई पनि हामीले लोन दिन सकेका छैनौँ। अघि अरुणजीले भन्नुभयो त्यो चाहिँ एकदम ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अध्यक्ष भएको नाताले मेरो लागि चाहिँ त्यो नाइटमेयर जस्तै हो कि अब आफै प्रोडक्टिभ सेक्टरमा म दुईटै जुत्ता लगाएको मान्छे पनि त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै डरलाग्दो र एकदमै पेनफुल। साना साना उद्यमीहरू पनि कृषिमा प्रोजेक्ट अगाडि बढाइसके, कसैले अब मलको कारखाना लगाउँदैछ, कसैले अब हाइड्रो पावरकै कुरा गर्नुभयो हाइड्रो पावर गर्दैछ, कसैले चाहिँ एउटा काठको मिल लगाएको छ त्यसलाई चाहिँ अब वर्किङ क्यापिटल सुद्धा लोन दिन नसक्ने, प्रोजेक्ट लोनमा चाहिँ आदि भवन रेडी भइसक्यो मिसिनको लागि पैसा दिन सकेको छैन ब्याङ्कहरूले। यो होटल टुरिज्ममा पनि त्यही, हरेक सेक्टरमा त्यही समस्या छ। अहिले समस्या के भयो भने हाम्रो देश आयातमुखी र राजस्वमुखी भयो, यो हामी सबैलाई थाहा छ। तर यो कुरा मात्रै गरेर भएन, अब यसको सोल्युसन पनि चाहियो। यसको समस्या कहाँबाट जन्मियो त? किनभने हाम्रो भाइ बहिनीहरू विदेश गएर पैसा कमाएर ल्याइदियो, त्यो ल्याएको डलरलाई बेचेर भन्सार उठाएर हामी चाहिँ वाहवाही गऱ्यौँ, हामी चाहिँ कृषिलाई पनि छोड्यौँ, प्रोडक्टिभ सेक्टरलाई पनि छोड्यौँ, एकैचोटि सर्भिसमा गयौँ। ब्याङ्किङ राम्रो भयो, तपाईँको इन्सुरेन्स राम्रो भयो, एभिएसन राम्रो भयो, तपाईँको अरू यो सर्भिस इन्डस्ट्रीहरू आइटी राम्रो भयो, सर्भिस इन्डस्ट्री राम्रो भयो, त खोइ त प्रोडक्सन। आज फुड सिक्योरिटी पनि छैन, केही पनि छैन। अब रेमिटेन्सको यो कुरा सुरुदेखि सुन्दा मलाई पनि विश्वास लागेको थिएन, मैले पनि यो ठट्टा गरेको जस्तो लाग्यो। रेमिटेन्स ड्रिभन कन्ट्रीहरू चाहिँ एक दिन धरातलमा जान्छ। यो 10 वर्ष अगाडि सुन्दाखेरि मलाई पनि विश्वास लागेको थिएन। तर आज यो कुरा चाहिँ अहिले हामीले टियुसँगै एउटा चाहिँ जोइन्टली रिपोर्ट बनायो। 100 रुपियाँ रेमिटेन्स आउँदा 104 रुपियाँ 50 पैसा खर्चमा जान्छ। यसको मतलब नेपालीले नेपालमा आर्जन गरेको 4 रुपियाँ 50 पैसा पनि त्यसले तानेर लिएर जान्छ। यो एउटा फ्याक्ट। अर्को 1% पछिल्लो दिनमा केही वर्षको यदि हेर्नुहुन्छ भने 1%ले ब्याङ्कले लोन बढाउँदाखेरि आधी पर्सेन्टले महँगी बढ्यो र तपाईँको प्रोडक्टिभ सेक्टरको लगानी पनि बढेको छैन र प्रोडक्टिभ सेक्टरमा केही पनि ग्रोथ भएको छैन, बिल्कुलै ग्रोथ भएको छैन। अलिअलि अब त्यो इन्सिग्निफिकेन्ट मार्जिनल ग्रोथको मैले कुरा राखिनँ यहाँ। यस्ता कुरालाई हामीले अब चाहिँ ध्यान दिएन भने यसको दिगो सोल्युसन आउँदैन। अब रेमिटेन्सको कुराको लागि हामी बारम्बार भनिरहेका छौँ यो कुरा कि अहिले यसलाई चाहिँ रेमिटेन्स घटाउनको लागि मैले भन्न खोजेँ होइन, रेमिटेन्स त अझ बढाउनु पर्यो। यो प्यारलल इकोनोमीको कुरा गर्नुभयो, त्यो स्ट्रङ हुने कारण के छ भने हाम्रो $8 बिलियन 10 खर्ब जति औपचारिक आउँछ भने त्यति नै अनौपचारिक आउँछ। त्यो इम्पोर्टको लागि सब्स्टिट्युसनमा जान्छ, अरू कुराको लागि जान्छ, तपाईँले अघि भनेका कुराहरूमा जान्छ, क्रिप्टो करेन्सीमा जान्छ, केमा जान्छ, केमा जान्छ, धेरै कुराहरू छन्। त त्यसको लागि हामीलाई आवश्यकता के छ भने जुन रेमिटेन्स 10 खर्ब आइराखेको छ यसलाई चाहिँ 15 खर्ब 20 खर्ब कसरी पुर्याउँ, त्यसको लागि इन्सेन्टिभाइज गर्नु पर्यो। अहिले ब्याङ्कले 1% थप दिएको छ भने 2% अहिलेको मौद्रिक नीतिले थप दिनु पर्यो ब्याजमा, त्यसमा एउटा कुरा। अर्को अहिले आइपिओमा 10% चाहिँ गर्ने भनेर हामीले भनिसकेपछि अहिले चाहिँ धितोपत्र बोर्डले त्यसको काम सुरु गरेको छ। त त्यो पनि अब चाँडै होला। सोसल सिक्युरिटीमा जोड्नु पर्यो उनीहरूलाई, अरूमा जोड्नु पर्यो र खास गरिकन यो के हो भने कन्जम्सनमा नगएर यसलाई चाहिँ दिगो लगानीको लागि चाहिँ यसको सञ्चितिको वातावरण चाहिँ बनाउनु पर्यो। उहाँहरूलाई चाहिँ सञ्चिति गर्नको लागि सिकाउनु पनि पर्यो र इन्सेन्टिभाइज गर्नु पर्यो। सेयर मार्केटमै लगानी गर्यो भने त्यसलाई चाहिँ सेयर मार्केटमा गर्नको लागि पनि त्यो वातावरण राम्ररी बनाएर त्यसलाई चाहिँ सजिलो बनाइदिनु पर्यो। 10 शेयर 20 शेयर 50 शेयरको लगानी गर्दाखेरि पनि बनाइदिनु पर्यो। यही सेयर मार्केटको यसैबाट म एउटा कुरा अझ जोडेर के भन्न चाहन्छु भने अबको आवश्यकता के छ भने यो अहिले सेयर मार्केटमा जुन सेयर जान्छ त्यो कम्पनी आज दर्ता हुन्छ, हाइड्रो पावर तपाईँले बनाउँदै हुनुहुन्छ, बनाएर 5 वर्षमा रेडी गर्नुहुन्छ, त्यसपछि एउटा चाहिँ चिट्ठा निकालेको जस्तो चाहिँ पर्छ। 10-10 शेयरभन्दा बढी कसैले पनि पाउँदैन। त त्यो भनेको त्यसमा चाहिँ त्यो 10 शेयर लिनको लागि नै खर्च हुन्छ,
त्यो लास्टमा चाहिँ लगानीकर्तालाई खासै नाफा हुँदैन। हेर्दाखेरि 100 को 300 भएको जस्तो देखिन्छ। 10 सेयर मात्रै पाउँदाखेरि 1000 रुपियाँको पायो, 200, 400, 500 रुपियाँ त त्यसको त्यो सबै प्रोसेस चाँजो मिलाउन नै त्यो ब्याङ्कलाई दिने, त्यो बढी सेयर हाल्ने, त्यसको दिएको ब्याज अब अरू सबै जोड्दाखेरि त्यसको कुनै फाइदा छैन होइन। यो कुरा मान्नुहुन्छ राधाजी होइन? त यसको लागि चाहिँ अब चाहिँ जुन इन्डियाको जुन एक्जाम्पल दिनुभयो 10% मात्रै किन, जसरी रिलायन्स इन्डियाले सुरु गर्यो त्यस्तो चाहिँ दिनुपर्छ के। प्राइमरी सेयरमा नै दुईटा क्याटेगोरी गरेर पब्लिकमा चाहिँ जान दिनु पर्यो। अनलिस्टेड आइपिओ किन नदिने भने के, जस्तो म ठुलो प्रोजेक्ट गर्दैछु, सरी एक्ज्याक्टली अनलिस्टेड आइपिओ को प्रोभिजन किन नगर्ने? एक्ज्याक्टली मेरो भनाइ पनि त्यही हो। इट इज इन प्र्याक्टिस अल ओभर द वर्ल्ड हो। अहिले मलाई प्रोमोटर इक्विटीको लागि डिफिसिट भइसकेको छ भने मैले अनलिस्टेड आइपिओमा किन जान्न सक्छु? यो लिक्विडिटी क्राइसिसलाई सोल्युसन गर्ने बाटो हो के हो, मैले त्यहाँबाट जोड्दैछु यसलाई। अहिले ओछ्यानमा घरमुनि सबै ठाउँमा पैसा धेरै छन्, त्यो सिस्टममा आएको छैन। यो राधाजीले मभन्दा बढी बुझ्नुहुन्छ। मैले थोरै हजुरलाई कुरा काटेँ किनभने मैले धेरै पहिला के भनेको थिएँ भने लगभग यो त 4-5 महिना अगाडि नै हामीले मोदी सरकारले गरे जस्तै 500 र 1000 पैसालाई चाहिँ खोस्टा बनाइदेऊ न रातारात डिमोनेटाइजर होइन। त्यति गर्ने हो भने पनि देशको अर्थतन्त्र धेरै सुध्रिन्थ्यो होइन। त्यो हिम्मत राख्न सक्नु पर्यो नि त। नेपाल त्यतिको लागि तयार छ छैन त्यो थाहा छैन, तर कमसेकम यो सेयर खोलिदियो भने कम्पनी छनौट गरेर त्यसको लागि ल ठिक छ प्रमोटरले गडबड गर्छ, पब्लिकको पैसा हिनामिना गरिदिन्छ भन्ने छ भने ब्याङ्क ग्यारेन्टी राख्ने सिस्टम बनाइदिउँ न त। जबसम्म प्रोजेक्ट कम्प्लिट गर्दैन प्रमोटरले तबसम्म ब्याङ्क ग्यारेन्टी गरौँ। तर किन म इन्टरप्रेन्योर हो, म मेरो कुरा गर्दैछु, अहिले शुद्ध पवन गोलियानको कुरा गर्दैछु। म इन्टरप्रेन्योर हो, मैले 1000 करोडको एउटा कृषिको कम्पनी खडा गर्न सक्ने मेरोमा क्षमता पनि छ। मलाई त्यो कसरी प्रफिटेबल बनाउने मेरोमा क्षमता छ भने एउटा अब तपाईँले 80 किलोमिटरको त्यो केबल कार ल्याउँदै हुनुहुन्छ भने त्यो तपाईँको क्षमता छ भने त्यसमा लगानी गर्नको लागि पब्लिकको पैसाबाट किन नगर्ने? हामी आफैले केक पुरै आफैले राख्ने पनि खाने पनि जस्तो कुरा गरेर भएन। अबको स्थितिमा हामीले चाहिँ पब्लिकको पैसा सक्दा पनि सक्दैन। अब ब्याङ्कहरूबाट लगानी छैन भनेपछि पब्लिकको पैसा किन नल्याउने? सिस्टममा ल्याउनु पर्यो। त्यसलाई सिस्टममा आउन दिनको लागि यसलाई चाहिँ खुक्लो बनाउनुपर्छ। यो कुरा मैले सेभनको अध्यक्षज्यूलाई गर्दाखेरि उहाँले एकदमै खुसी हुनुभयो, यो गर्नुपर्छ भन्ने कुरा। यो वातावरण चाहिँ मिडियाले बनाइदिनु पर्यो। यो हामी त जहाँ बोल्ने ठाउँमा बोल्छौँ नि, यो भयो भने एउटा चाहिँ सेयर मार्केटको लगानी नै अहिले यो जुन तलमाथि जान्छ नि, यसमा नोक्सान सबभन्दा यो 10 सेयर 50 सेयरवालाले नै हुन्छ। अघि तपाईँले नै भन्नुभयो ठुला सेयर धनीहरू चाहिँ सबै ठाउँमा पहुँच हुन्छ, उनीहरू पहिला नै चाहिँ थाहा हुन्छ, उनीहरू पहिल्यै निस्किन्छ। नोक्सान यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वभरि मार खाने भनेको साना लगानीकर्ताहरू। उनीहरूलाई जोगाउनको लागि दुईटाहरू काम गर्नुपर्छ। एउटा चाहिँ यो प्राइमरी सेयरको मैले कुरा गरेँ। अर्को चाहिँ यो जब एकदमै अहिलेको जस्तो स्थिति छ, एकदमै तल मार्केट जान्छ भने कर्मचारी सञ्चय कोष, लगानी कोष यिनीहरूले चाहिँ सेयर बजारबाट उठाइदिनु पर्छ। हामीले 4 वर्ष भयो दिएको। त्यो त कतै चटपटे पसलमा त्यो हाम्रो त्यो हामीले जुन बुझाएका मागहरू छन् त्यो त चटपटे पसलमा सायद चटपटे बनिरा होला क्या त्यहाँ, त्यस्तो अवस्था छ नि त। तर यसलाई अब फेरि अहिले अलिकति हामी मिलेर यसलाई चाहिँ उठाउँ। यसलाई उठाएर चाहिँ अहिलेको बेलामा सुन्छ, त्यो बेलामा सायद आवश्यकता थिएन होला, गभर्मेन्टले पनि आवश्यकताको अनुसार काम गर्ने हो। त्यो चाहिँ एउटा गर्यो र जब सेयर मार्केट एकदमै माथि जान थाल्छ त्यो बेलामा पनि रोक्नुपर्छ। जे कुरा माथि जान्छ त्यो तल आउँछ, यो हामीलाई पनि सबैलाई थाहा भएको कुरा हो। त्यसैले न धेरै माथि जान दिनु पर्यो न तल आउन दिनु पर्यो। यो जस्तै रिजर्भ ब्याङ्क विदेशमा बजार घट्यो भने पनि त्यहाँको सरकारकै अग्रसरतामा किन बजार घट्यो होइन, के छ रिजनहरू भने खोजी कार्यान्वयन गरिन्छ। र बजार बढ्यो भने पनि किन बढ्यो त होइन, त्यो त आउँछ नि त। तर हाम्रोमा चाहिँ यहाँ भने नि मैले नियन्त्रण मात्रै गरिन्छ क्या, बजार घटेपछि चाहिँ त्यसको कसैले हेर्ने हुँदैन। कार्यकाल सकिनुभन्दा अगाडि तपाईँले चाहिँ एउटा चाहिँ राम्रो काम मिलेर गरौँ न त, कमसेकम यसको लागि हामी जोर गरौँ न त। एउटै हाम्रो समस्या के छ भने हामी आइसोलेसनमा काम गर्न चाहन्छौँ, अरूलाई चाहिँ हाम्रो चाहिँ पाटो होइन, ब्याङ्कले त हामीलाई यो 4-12 दिएन भन्ने कुरा नसोचौँ, हामी मिलेर काम गरौँ। मिलेर काम गर्दाखेरि युनिटीमा नै पावर हो।
कोही पनि डिभाइड एन्ड रुलको यो ब्रिटिसहरूले सिकाइदिएछ, त्यो हाम्रो देशमा पनि लागु छ, हाम्रो गभर्मेन्टले पनि गर्छ, सबैले गर्छ, पायो भने हामीले पनि गर्छौँ होला। त त्यसैले यसलाई चाहिँ यसरी हेरौँ कि यो भयो भने यो परेको बेलामा बजारमा छोडिदिने, धेरै माथि जान थाल्यो भने या तल ल्याउने भन्ने कुरा भयो भने यसले चाहिँ कहीँ न कहीँ कन्ट्रोल हुन्छ, साना लगानीकर्ताको भलो पनि हुन्छ र उनीहरू प्रोटेक्टेड हुन्छ। तर पुँजी निर्माण गर्नको लागि यो सबभन्दा आवश्यक कुरा हो। यो चाहिँ जुवाघर तब हुन्छ, ठुलाको लागि जुवाघर हो, यो साना लगानीकर्ताको लागि जुवाघर होइन। तपाईँहरूले पनि एउटा चाहिँ त्यो भन्नुपर्छ कि आज किन्ने भोलि बेच्ने बानीबाट उब्रिनुपर्छ। त्यो चाहिँ सट्टा बजार जस्तो नगरेर लिएर चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्यो भने, म्याक्सिममले लङ टर्म इन्भेस्टमेन्ट सोचेर गर्यो भने त्यो चाहिँ थोरै कुरा काट्ने जस्तो लङ टर्म र सर्ट टर्म पनि त राज्यले लङ टर्ममा त्यही अनुसारको क्यापिटल गेन ट्याक्सहरू बनाइदिने होइन, अनि सर्ट टर्ममा क्यापिटल गेन ट्याक्सहरू पनि त्यही अनुसार बनाइदिने हो भने त पक्कै पनि त्यसमा पनि हुन्छ नि त, लगानी गर्ने रणनीतिहरू पनि त छुट्टिन्छ। तर त्यसैमा पनि त जस्तो अब स्टक एक्सचेन्जमा मात्रै प्ले गर्ने मान्छेसित त एक्स एमाउन्ट उसले कमायो, हजुर, कमाएपछि त एउटा टु सम एक्सटेन्ट उसले आफ्नो लग्जरीमा खर्च गर्ला, बाँकी त उसले त के अरे त कि एसेटमा जानु पर्यो कि लङ टर्म इन्भेस्टमेन्टमा त जानै पर्यो नि। होइन, यसो छ, प्रायः के हुन्छ भने सेयर मार्केटमा भएको लगानी त्यो त्यहीँको त्यहीँ रहन्छ, त्यो यताउता प्रायः जाँदैन कि। सुरुमा नयाँ आउनेले केही दिन लग्जरीमा खर्च गर्छ, यताउता गर्छ, त्यो जति कमाएको पैसा मात्रै होइन अरू ठाउँबाट कमाएको पैसा पनि ल्याएर जब लोभ लाग्छ नि मान्छेलाई त्यो त्यहाँ थप्दै जान्छ। त्यो सानो इन्भेस्टरले गर्छ, ठुलोले निकाल्छ, एक दिन गर्छ, ठुलोले निकाल्छ। ठुलोको त हामीले अहिले कुरा गरेकै छैन, ठुलोको कुरा गरेर साध्य पनि छैन। त्यो उनीहरू कसरी बिहेभ गर्छ त्यसको उनीहरूसँग धेरैवटा टुल हुन्छ। हामीले तपाईको काम पनि, हाम्रो सबैको काम, हाम्रा साना इन्भेस्टरहरू गाउँघरमा भएका अरूले ऋण लिएर चाहिँ यसमा लगानी गर्नु हुँदैन भन्ने कुरा त छँदैछ। तर त्यसको साथसाथमा यसमा चाहिँ खास गरिकन उनीहरूको लगानी चाहिँ सुरक्षित हुनु पर्यो, केही भए पनि उनीहरूलाई ब्याजभन्दा अलि बढी नाफा आउनु पर्यो भन्ने कुरा नै हो। मेन कुरा त त्यही होइन र? त त्यसको लागि वातावरण चाहिँ हामीले मिलेर बनाउनुपर्छ, त्यो बन्यो भने दिगो हुन्छ भन्ने कुरा छ। अब म अलिकति अरू कुराहरू राख्न चाहन्छु। अहिलेको समस्या अर्को चाहिँ अब यो महँगीको समस्या आफ्नो ठाउँमा छँदैछ। कृषि हामीले 3 खर्ब 57 अरबको 11 महिनामा इम्पोर्ट गऱ्यौँ, यो 3 खर्ब 85 अरब जति पुग्छ अब यो असाढ मसानसम्म। मलको चर्को समस्या छ, अहिले मल नभएर गाह्रो छ। र पेट्रोलियम प्रोडक्टको हिजो मात्रै हामीले हेऱ्यौँ 172 रुपियाँमा बेचिरहेको छ, 211 रुपियाँ कस्ट छ। 40 रुपियाँ पेट्रोलमा, डिजलमा त्यस्तै गरेर 10 अर्बको महिनामा नोक्सान छ एनओसीलाई, कति दिन धान्न सक्छ? त यो सबैको सोल्युसन हामीले निकालेनौँ भने दिगो चाहिँ हुन सक्दैन। प्रब्लम सबैले भन्छ, म चाहिँ अलिकति सोल्युसन पनि राख्न चाहन्छु। कृषि उत्पादनको लागि बजेटले धेरै बजेट दियो, पहिला पनि धेरै बजेट दिएको, अहिले थपेर दियो। बजेट मात्र दिएर के हुँदैन, बालुवामा पानी हाले जस्तै हो त्यो। जबसम्म हामीले चाहिँ इम्पोर्टलाई चाहिँ रोक्दैनौँ, आयातलाई चाहिँ अलि निरुत्साहित गर्दैनौँ, भन्सार बढाउँदैनौँ, अरू ट्याक्सहरू बढाउँदैनौँ, चाहिँ नन ट्यारिफ ब्यारियर र ट्यारिफ ब्यारियर लगाउँदैनौँ, तबसम्म चाहिँ किसानले नाफा गर्न सक्दैन। म त आफै किसान हो, यो आफै अब 4 वर्षदेखि लागेको हुनाले म यो कुरा एकदम ठोकेर भन्न सक्छु, गाउँ गाउँमा गएर भएको कुरा गर्दैछु। मलको समस्या, अब मलको समस्या ठुलो के छ भने 27 अरब पहिला पैसा दियो, अहिले 12-13 अरब अझ छुट्या यही आर्थिक वर्षको लागि भने 40 अरब जत्रो पैसा लगाइसकेपछि मलको हाहाकार यतिकै छ। त्यसको कारण के हो भने इन्डियामा महँगो छ, नेपालमा सस्तो छ, सब्सिडी धेरै बढी छ। 1/3 त मल आउँदैन जस्तो मलाई लाग्छ। अब ठोकेर त भन्न मिल्दैन, तर त्यस्तो मल मेरो भान छ कि, किनभने मैले डाटा निकाल्दाखेरि त यतिको मल हामीलाई चाहिँदैन। अर्को चाहिँ आएको मल चाहिँ बिचौलियाहरूको हातमा पर्छ, त्यो फेरि इन्डिया नै जान्छ, किनभने त्यहाँ महँगोमा बिक्री हुन्छ भनेर त्यो उतै जान्छ। भनेपछि किसानले मल पाएको छैन। अब यसको सिस्टम के गर्नु पर्यो भने पुरा रेटमा चाहिँ इम्पोर्ट गरेर पुरा रेटमा बेच्नु पर्यो र किसानहरूलाई अब स्थानीयता सरकारको मार्फत बेच्दाखेरि त्यहाँबाट डाटा कलेक्ट गरेर उनीहरूको खातामा जति सब्सिडी राख्ने हो राखिदियो भने हामीलाई 15 अरबले पुग्छ। यो हाहाकार पनि हराएर जान्छ, मलको समस्या पुरै हराउँछ। गाउँमा एक त डाटा पनि आउँछ, हामीलाई जग्गाको डाटा पनि आउँछ, सबै कुराको डाटा आउँछ। यसले चाहिँ एक दिगो एउटा चाहिँ सोल्युसन निकाल्छ, एउटा कुरा।
पेट्रोलियम र कुकिङ ग्यासको जहाँसम्म कुरा छ, यसको के आज हामी यहाँ यो कोठामा जति बसेका छौँ के हामीले चाहिँ राज्यकै सब्सिडीमा हामीले पनि लिनुपर्छ भन्ने हो? यो त नहुने नखाने जसको पोभर्टी लाइनभन्दा तलको मान्छेले सुविधा लिने हो राज्यबाट, हामीले सुविधा लिनुपर्छ भन्ने छ र? छैन होला नि त। यसको लागि चाहिँ डुअल रेट किन नगर्ने? जसरी मोदीले आउने बित्तिकै कुकिङ ग्यासको हामी कनेक्सन चाहिँ उसलाई मात्रै दिन्छौँ जुन चाहिँ पोभर्टी लाइनभन्दा तलको छ, तपाईँहरूले पुरा रेटमा किनिदिनुहोस् भनेपछि सबैले त्यो मान्यो नि त। हाम्रो सरकारले किन गर्न सक्दैन त्यो कुरा? अब यो त आफूमाथि विश्वास हुनु पऱ्यो नि कि मैले भनेपछि मान्छ भन्ने कुरा विश्वास हुनु पऱ्यो। होइन भने हामी जस्ता मान्छेहरूलाई युज गरेर भए पनि यो कुरा अब अहिले म दर्शकहरूलाई चाहिँ म त अनुरोध गर्न के चाहन्छु भने यस्तो बेलामा देश यति समस्याग्रस्त भएको बेलामा हामी भोलिन्टियरली भए पनि हामीलाई किन चाहियो यो कुकिङ ग्यास? हामीलाई सस्तोमा किन चाहियो? बरु हामी बिजुलीको चुलोबाट चाहिँ उत्पादन गरौँ। जब त्यो ग्याप बढ्छ, कुकिङ ग्यासको सिलिन्डर 2500-3000 पुग्छ, त्यो बेलामा त बिजुली धेरै सस्तो हुन्छ नि त। त्यो युज गर्न मान्छे आफै प्रेरित हुन्छ नि त। पेट्रोलियममा पनि अब त्यसको अल्टरनेट खोज्छ नि त मान्छेले। अब विदेशमा चाहिँ उनीहरू चाहिँ एकदमै धनी भएर चाहिँ साइकलमा चढ्न सुरु गर्यो। हामी साइकलमा चढ्नुपर्ने मान्छे चाहिँ गाडी नभइकन नचढ्ने मान्छे पर्यौँ। त त्यसको लागि चाहिँ हामीले पनि सोच चेन्ज गर्नु पऱ्यो र सरकारले पनि यो पब्लिक ट्रान्सपोर्टलाई बेटर बनाउनु पऱ्यो कि आज हामी सबै पब्लिक ट्रान्सपोर्ट विदेशमा जाँदा हामी खुसी खुसी युज गर्छौँ, हामीलाई केही पनि गाह्रो लाग्दैन। नेपालमा मात्रै किन स्ट्याटस सिम्बल हुँदैन? स्ट्याटस सिम्बल हुँदैन। स्ट्याटस सिम्बल यहाँ पनि छैन। आज म आफ्नो लागि भन्दैछु, यदि पब्लिक ट्रान्सपोर्ट सहज र राम्रो हुने हो भने म पब्लिक ट्रान्सपोर्ट युज गर्छु। यसमा कुनै त्यो छैन। ट्याक्सी चढ्न पनि प्रब्लम छैन, बस चढ्न पनि प्रब्लम छैन, केही पनि। त्यो स्टेटस सिम्बल छैन। स्टेटस सिम्बल भए त गाउँमा गएर गाउँमा एउटा किसानको घरमा गएर बस्नु जरुरी छैन नि त। स्टेटस सिम्बलले केही हुँदैन। हेर्नुहोस्, स्टेटस सिम्बल त अरूले के सोध्छ भन्ने न हो, मान्छेको पर्सेप्सन त अरूले बनाउने हो नि। मैले आफैले म धनी छु भनेर हुन्छ त, या मलाई सबैले मान्नुपर्छ भनेर त कहिले पनि हुँदैन नि त। त्यस्तै कुरा छ। अरुणजीको कुरा एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई। यो इन्डियाको CSR वाला कुरा त एकदमै इन्ट्रेस्टिङ लाग्यो। यसलाई चाहिँ यो म अलिकति अझ यसमा स्टडी पनि गर्छु। यसलाई चाहिँ म एकदमै र यो सोभरेन ग्यारेन्टीको कुरा त हामीले अर्थमन्त्रीज्यूलाई अस्ति गएर प्रधानमन्त्रीज्यूलाई पनि र गभर्नर साहबलाई पनि बारम्बार हामीले भन्यौँ कि ब्याङ्कहरूलाई लोन दिनुहोस्। अहिले NMBले ल्यायो, करिब 23 अर्ब रुपियाँ ल्यायो NMBले। अझै पनि अब 20 अरब जति पाइपलाइनमा छ। त्यो NMBले लिएर आउँछ। अहिले नेपाली रुपियाँमा नै हामीले DFCबाट, DFC भनेको US फेडको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो, त्यहाँबाट चाहिँ $100 मिलियन भनेको 112.5 अर्ब रुपियाँ त्यो नेपाली रुपियाँमै ल्याउँदैछु। 9.5-10% जतिको ब्याज पर्छ। अहिलेको बेलामा 10%मा पनि पैसा पाउनु राम्रै कुरा हो नि त। त्यो 7 वर्षको लागि चाहिँ पैसा लिएर आउने। अब यो दिगोसम्मको लागि एकदम ठिक भन्नुभयो तपाईँले। मिसम्याच जुन छ नि डिपोजिट र यसले गर्दा नै समस्या पनि जन्माएको। यो क्रेडिट क्रन्चको कहीँ न कहीँ हुने कारण थियो। लङ टर्म फाइनेन्सिङ इन्स्टिट्युसनमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क भएन हामीसित। कमर्सियल ब्याङ्कले नै चाहिँ मतलब डिपोजिट लिएर डिपोजिटको एगेन्स्टमा डिपोजिटको टेन्युअरभन्दा 3 टाइम्स टेन्युअर दिएर इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ गर्न अथवा कुनै पनि इन्डस्ट्रीलाई फाइनेन्सिङ गर्न आफैमा जोखिमले भरिपूर्ण हो नि त। हाम्रो त पहिलेदेखि नै हाम्रो फाइनेन्सिङ सिस्टम नै जोखिमको बास्केटमा छ। एकदम सही कुरा हो। यो कुरा हामीले एउटा रिपोर्ट बनाएर राष्ट्र ब्याङ्कलाई पनि दियौँ कि यो 3 महिनाको फिक्स्ड डिपोजिट कुनै देशमा पनि हुँदैन र 3 महिनाको फिक्स्ड डिपोजिटको रेट र 5 वर्षको फिक्स्ड डिपोजिटको एउटै हुने त कुनै देशमा पनि छैन। त्यो कमसेकम त्यो 4% हुन्छ भने 3 महिनाको 5 वर्षको 8% हुनुपर्छ। यतिको डिफरेन्स हुनुपर्छ। 1 वर्षपछि 2 वर्ष 3 वर्षको फरक हुनुपर्छ। 5 वर्ष किन 10 वर्षको पनि फिक्स्ड डिपोजिटको टेन्युअर हुनुपर्छ। अहिले छँदै छैन। त यो सब कुरा सुधार गर्दै जानु पर्यो। अब डिभेन्चर पनि ल्याएको कारण त्यही हो। अहिले हामीले एनर्जी बन्ड पनि निकाल्यौँ। एग्रिकल्चर ब्याङ्कले, कृषि विकास ब्याङ्कले एग्रिकल्चर बन्ड निकाल्यो। इन्फ्रास्ट्रक्चर बन्ड पनि निकाल्न जरुरी छ। अहिले विदेशको पैसा ल्याउनु जरुरी छ। मैले जसरी तपाईँको रेमिटेन्स यो भने यो चाहिँ खाता खोल्न चाहिँ सजिलो बनाइदियो, तर VKYCबाट खाता त खुल्छ तर ट्रान्सफर हुन चाहिँ त्यति सजिलो अझै पनि छैन। हामी त्यसमा हामी पनि काम गरिरहेका छौँ।
विदेश जानको लागि हाम्रो मौलिक उत्पादनहरूको जुन विश्वमा यति डिमान्ड छ त्यस्ता प्रोडक्टहरूको तर्फ ध्यानै छैन। राज्यको ध्यान कहाँ छ भने अहिले अब बजेटको कुरा गर्ने हो भने सिमेन्ट चाहिँ एक्सपोर्ट गर्नमा गयो, त्यो 8% दिएर पनि त्यति ठुलो पैसा लगानी गरेर पनि एक्सपोर्ट हुन्छ भने त राम्रै कुरा हो। त्यो तल आएपछि त्यो दिगो हुँदैन, तर हाम्रो मौलिक उत्पादनहरू त दिगो हुन्छ नि त। हामीले कृषि आयात प्रतिस्थापन गर्नुपर्ने जरुरी छ। कृषि र कृषि प्रशोधन वनको पनि हामीले 1 खर्बको त काठै इम्पोर्ट गर्छौँ, फर्निचर अर्को इम्पोर्ट गर्छौँ। त्यसलाई चाहिँ अब त निजी वन भन्छ, निजी वनलाई खोल्नु पर्यो। अरू सामुदायिक वनलाई पनि एउटा क्राइटेरिया बनाएर एउटा सिस्टम बनाएर काटेर त्यसको फर्निचर कन्भर्ट गरेर त्यसका अरू अब मैले भन्नु पर्दाखेरि हामी त सिनको पनि इम्पोर्ट गरिरहेका छौँ। 1 अर्ब 25 करोडको त गुन्द्रुक इम्पोर्ट गरेका छौँ। हामीलाई त लाज लाग्नुपर्छ। त्यसपछि तपाईँको जनेउ पनि हामीले चाइनाबाट इम्पोर्ट गर्छौँ। हाम्रो हिन्दू धर्मको पहिचान हो त्यो पनि इम्पोर्ट गर्छौँ। उहाँहरूले लगाउने सिन्दुर पोते त पोतेको त कुरै नगरौँ ल, पोते त बाहिरबाट आउँछ, नेपालमा सम्भव छैन मैले बुझेँ। तर सिन्दुर र बिन्दी पनि हामी इम्पोर्ट गर्छौँ। यस्ता त कति छन् इक्जाम्पल। यस्ता अहिलेको बेलामा यो सबैलाई त रोकिदियो भने कसैले गाह्रो पर्छ। यो अटोमेटिक यहाँ उत्पादन सुरु हुन्छ। सिनको हामी बनाउन सक्दैनौँ। यहाँ बाँसको सिनको बनाइराखेको उद्योग बन्द भयो किनभने सस्तोमा इम्पोर्ट भयो। त्यस्तालाई अहिले रोकिदिनुपर्छ। यस्ता कति छन् कृषिका आइटमहरू रोक्यो भने खान पाउँदैन भन्छन्। खान किन पाउँदैन? हामी जुन ठाउँमा हामी जन्मेको छौँ, जुन ठाउँमा हामी हुर्केको छौँ त्यहाँको खाना पो खाने हो। विदेशी फलफुल अहिले हामी चाहिँ चेरी इम्पोर्ट हुन थालेछ। 2000 रुपियाँ 2500 रुपियाँ किलोको चेरी हामी खान सक्छौँ भने हाम्रो फलफुल चाहिँ हामी खाँदैनौँ। यो नेपाली हो, यो किन खाने? सुन्तला पनि हामी त्यति रुचाउँदैनौँ खान। स्याउ पनि हाम्रो जतिको पौष्टिक छ त्यो नखाएर हामी चाहिँ विदेशी त्यो टल्किने चाइनिज स्याउ खान चाहन्छौँ। यो सोच चाहिँ हामी सबैको चेन्ज हुनु पर्यो। सरकारले गर्ने काम एउटा हो, तर हामी सबैले मिलेर सोसाइटीले गर्नुपर्ने, उहाँ मिडिया कर्मीहरूले गर्नुपर्ने काम के हो भने यो अवेरनेस क्याम्पेन चाहिँ नचलाइकन अब राष्ट्रवाद यसमा खोजौँ। नेपाली भएर नेपाली लगाउँ, नेपाली खाउँ। अल्लोको कतिको छ भने अल्लोले गर्दा हामी कटन इम्पोर्ट गर्नै पर्दैन। 1 टुक्रा कटन इम्पोर्ट गर्नु पर्दैन। अल्लोलाई हामीले राम्ररी सबै निकाल्न सक्यो भने अल्लोबाटै हामीलाई लगाउनको लागि पुग्छ। हाम्रो हाते कागज विलोप हुँदैछ किनभने हिजोसम्म चाहिँ हामी सबै हाते कागजको युज गर्थ्यौँ। तपाईँको धनी पूर्जा पनि नेपाली कागजको थियो, अब त्यो पनि इन्डियन या विदेशी कागजको हुने भयो। तपाईँको लाइसेन्स पनि थियो, अहिले त अब लाइसेन्स अर्कै आइसक्यो। हरेक कुरामा पहिला यो टिप्पणीहरू लेख्ने पनि सबै त्यसैमा हुन्थ्यो, अब बिस्तारै त्यो पनि विलोप हुँदैछ। नेपालमा पनि हामीले गर्न छोड्यौँ। त्यसलाई चाहिँ यति अप्ठ्यारो बनाइदियो। एक्सपोर्ट कतिको गाह्रो छ, इम्पोर्ट गर्दाखेरि तपाईँलाई यति सजिलो छ अहिले कि कुनै पनि कहीँबाट विश्वबाट इम्पोर्ट गर्नुहोस्, तपाईँ घरमा बसेर आफ्नो कोठाबाट बाहिर ननिस्केर एउटा कम्प्युटरबाट तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। भन्सारलाई पनि अटोमाइजेसनमा लगिसक्यो। ब्याङ्कको खाताबाट पैसा राखिदिनु भयो भने हुन्छ, एउटा क्लियरिङ एजेन्टलाई राख्नुहुन्छ भने त्यो कन्टेनर तपाईँको घरमा आइपुग्छ। एक्सपोर्ट गर्न कति गाह्रो छ, एउटा सर्टिफिकेसन लिनको लागि गाह्रो। त्यसपछि वनबाट चाहिँ छोटपुर्जी निकाल्न गाह्रो, 7 चोटि निकाल्नुपर्छ, हरेक ढाटमा समस्या छ। त्यसपछि तपाईँको यहाँ त्यो क्वारेन्टिन, त्यहाँबाट सर्टिफिकेसन लिनुपर्छ। ल्याब छैन, 12 महिना लगाइदिन्छ टेस्ट गर्नको लागि। त्यसपछि त्यसलाई सिल गर्नुपर्छ रे के गर्नुपर्छ, हरेक फेजमा सिल गर्नुपर्छ। एक्सपोर्टलाई यति हामीले डिफिकल्ट आफैले बनाउँछौँ भने एक्सपोर्ट कसरी हुन्छ? यो त हिजो मात्रै मैले यो सबै कुरा हाम्रो त्यो चाइना एक्सपोर्ट 10 अर्बभन्दा बढीको अहिले इलिगल एक्सपोर्ट भइरहेको छ, जडीबुटी र अरू कुराको। किनभने NOOP भन्ने एउटा चाहिँ संस्था छ, त्यो सर्टिफिकेसनको लागि यहाँको क्वारेन्टाइन विभाग छ, त्यसले चाहिँ एउटा सबैको बनाएर त्यो SOP बनाएर चाइना पठाउनु पर्ने। त्यो आजसम्म वर्षौँदेखि पठाएको छैन। त्यो 150 वटा आइटमको मात्रै पठाइदियो भने 10 अर्ब होइन, त्यो 1 खर्बको एक्सपोर्ट हुनसक्छ। त्यो त्यस्ता त हाम्रा वस्तुहरू कुनै पनि एउटा इक्जाम्पल लिँदाखेरि अहिले अब श्रीखण्ड हाम्रोमा यति पोटेन्सियल भएको हो। तपाईँको दाङदेखि लिएर त्यहाँ पश्चिमसम्म तराईमा जहाँ पनि मजाले चाहिँ इभन रोल्पाको ठाउँमा
लगाइदियो भने आफै हुन्छ त्यस्तो छ। यतातिर कोशी यतातिर अगरवुड लगायो भने अलिकति पानी नजम्ने ठाउँ भयो भने अगरवुड लगायो भने हुन्छ। एउटा अगरवुड 8 वर्षमा रेडी हुन्छ। यस्ता सम्भावनाहरू कति छन्। सिजनल सफेद मुसली भन्नु अहिले 3-4 महिनादेखि चाहिँ मुगुमा किसानहरूले त्यहाँ चाहिँ कपास फलाएको छ, किनभने त्यहाँ अरू केही गर्न गाह्रो भयो, मान्छे धेरै छैन, कपास त छरिदियो भने आफै फल्छ, केही गर्नु पर्दैन, न बाँदरले खान्छ, न अरू कसैले खान्छ, न केही जीव जन्तुले खान्छ, केही पनि हुँदैन। फलायो त्यसपछि त्यहाँ चाहिँ केही अरू गर्न सक्ने केही छैन, त्यो लाउन गराइदिनुहोस् भनेर भन्नुहुन्छ। गभर्मेन्टले यस्तोमा त्यहाँको चाहिँ कृषि मन्त्रीज्यूले नै फोन गर्नुभयो, तपाईँले गराइदिनु पऱ्यो, हामीले सकेनौँ भनेर। यस्ता स्थिति छन्। यसलाई चाहिँ हामीले अलिकति डेफिनेटली मिलेरै चेन्ज गर्नुपर्छ। सबै सरकारले गर्न सक्छ भन्ने सम्भव पनि छैन, तर जबसम्म हामीले यो एउटा चाहिँ सबभन्दा डरलाग्दो के छ भने हाम्रो के भयो भने हामीले हरेक कुरा चाहिँ विदेशबाट आएको नै खानु पनि पर्यो, लगाउनु पनि पर्यो भन्ने जुन छ नि, र अहिले जुन हिसाबले इम्पोर्ट बढेको छ, तपाईँले भन्नुभयो एकदम ठिक हो। हाई ड्युटीवाला आइटमलाई ठ्याम्मै रोकिदियो भने खानको लागि गभर्मेन्टको लागि स्पेन्डिङको लागि पैसा हुँदैन, तर जुन कुरा हामी यहाँ गर्न सक्छौँ त्यसलाई त रोकिदिनु पऱ्यो नि त। त्यसलाई रोकेन भने महँगी बढ्छ भन्ने कुरा। अहिले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा हो, मुस्ताङको दाल प्रसिद्ध छ, तर के भने अर्जेन्टिनाबाट इम्पोर्ट भएर मुस्ताङको दालको लेबल राखेर मार्केटमा आउँछ बढी। अर्जेन्टिनाबाट पनि आइराखेको छ, तपाईँको बर्माबाट पनि आइराखेको छ। त्यो बर्माको दालले चाहिँ, किनभने हामी त क्यानाडा एक्सपोर्ट पनि गर्छौँ, हाम्रो मुस्ताङको दाल, सिमीको दालदेखि लिएर धेरै कुराहरू एक्सपोर्ट गर्छौँ, त त्यो नेपालीले नै खाने हो, विदेशमा चाहिँ नेपालीहरूले नै खाने हो, त त्यसको लागि चाहिँ अहिले यही त हो, सोच हाम्रो चेन्ज हुनु पऱ्यो कि हामी चाहिँ अहिले अब ठुलो अलैँची हाम्रो यति फल्छ, मेरै घरमा अब अरू मलाई त त्यो यति हेरेर त्यसलाई फालिदिएँ मैले। कोभिडको बेलामा घरमा बसियो, अब कुकिङ गर्न कहिलेकाहीँ रहर लाग्छ, मैले नै कुकिङ गर्न गएँ, ठुलो बिरयानी पकाउन लागेको थियो, त्यसमा त चाहिन्छ नि ठुलो अलैँची, अनि ठुलो अलैँची भनेको त त्यो काम गर्नेले निकालेर दियो, प्याकेटमा हेरेँ त इन्डियाको लेभल रहेछ, त्यो हेरेर त रिस उठ्यो मलाई, एकदम साह्रै रिस उठ्यो। ल नेपाली उत्पादन नगरेर त्यहाँ चाहिँ, अब मैले त हेर्नुहोस् फलफुल नेपाली हुन्छ भने खान्छु, विदेशी फलफुल जहाँसम्म हुन्छ खान्न, एभोकाडो जबसम्म नेपाली पाउँछ खान्छु, सुन्तला पनि त्यही हो। यो अब अहिले त आज त मैले विदेशी लुगा लगाएको छु, तर म अहिले प्रायः चाहिँ नेपाली लुगा लगाउँछु, त त्यो र अब बिस्तारै अब मैले यो सबै छोडिदिन्छु, नेपाली लुगा नै लगाउँछु। त्यो भन्न मात्रै होइन, गर्नुपर्छ, नगरिकन सम्भव छैन। हामी सबैले अलिअलि गऱ्यो भने पनि फरक पर्छ। मैले एउटा लास्ट कुरा मात्रै के राख्न चाहेँ भने, अहिले जुन हामी इम्पोर्टलाई नै सरकारले यति सजिलो बनाएको छ र सबभन्दा बढी प्रफिटेबल पनि बनाएको छ। आज एउटा एजेन्सी लियो भने 2 अरब 3 अरबको नाफा गर्न सक्छ, 40-50 अरबको टर्नओभर गर्न सक्ने कम्पनीहरू पनि छन्, त त्यसमा 2-4 अरबको नाफा हुन्छ भने बोला कुकुरले टोकेको छ कि 10,000 मान्छेलाई रोजगारी दिने, ठुला उद्योग लगाउने अथवा कृषिमा काम गर्ने, त्यो माटोसँग जोडिने भन्ने कुरा हुन्छ त? यो हुँदैन, तबसम्म हुँदैन जबसम्म सोच चेन्ज हुँदैन। राज्यको पनि, नेपाल सरकारको, पोलिटिसियनहरूको, ब्युरोक्रेट्सहरूको, हामी उद्योगी व्यवसायीहरूको र आम जनताको सबैको सोच चेन्ज हुनु पर्यो। यो सोच जबसम्म चेन्ज हुँदैन, जबसम्म कृषिलाई हामी सबभन्दा माथि राख्दैनौँ, सबभन्दा बढी फाइदा त्यसमा हुनु पर्यो भन्ने कुरा सोच्दैनौँ, त्यसपछि चाहिँ निर्यात गर्ने उद्योगलाई हुनु पर्यो, त्यसपछि आयात प्रतिस्थापन उद्योग भनेपछि तपाईँको हाइड्रो पावर, इन्फ्रास्ट्रक्चर, तपाईँको यो केबल कार, यस्ता सबै आयो के, यिनीहरू उद्योग हुन्, यिनीहरूलाई चाहिँ त्यो उद्योग हुन्, यो चाहिँ सर्भिस सेक्टर होइन। यसपछि चाहिँ सर्भिस सेक्टर, अनि त्यसपछि इम्पोर्टको नाफा हुनुपर्छ। आज इन्डिया अथवा कुनै देशमा पनि इम्पोर्टको नाफा 2-4% हुन्छ, हाम्रोमा त 20% को भन्ने मात्रै हो। कति इम्पोर्टको नाफा हुन्छ त्यो त हेरे हुन्छ। त्यसैमा ओभर इन्भोइस भएर पनि, जसमा ड्युटी कम छ त्यसमा ओभर इन्भोइस भएर गएको छ, जसमा ड्युटी बढी छ त्यो अन्डर इन्भोइस भएर हुन्डीबाट पैसा त्यहाँ जान्छ, हाम्रो चाहिँ रेमिटेन्सको पैसा आउनुपर्ने त्यहाँ गइराखेको छ, विकृति यहाँ छ।
यसलाई जबसम्म रोक्दैन हामीले मुहानलाई रोक्नु पर्यो के सानातिना स्ट्रिमहरू आफै रोकिन्छन् हाम्रो सोच बदलिनु पर्यो जब मान्छेले खाँदैन लगाउँदैन विदेशी या विदेशी कुरा प्रयोग गर्दैनौँ भने आफै हुन्छ नि त यो कलम हामीले नेपालमा पनि बन्छ नि हामी विदेशी कलम किन युज गर्नु पर्यो त्यति सोच बनाउनु पर्ने आवश्यकता छ